So guys, tabar le swagat cha mero New Year ko vlog ma. Ani aaja chai Nepal ko New Year Vikram Sambat 2079 hai. Ani aaja chai ma naya saal ko video New Year ko dinai video shoot gardai chu ma hai. So ma aaja aako chu yo ma pahile pani aera yo thau ma euta video banai saeko chu. So aaja chai आको छु फेरि पनि न्यू इयर को लागि स्पेशल भिडियो बनाउँदै छु है. सो गाइस ह्याप्पी न्यू इयर एभ्रीवन. सो स्टे ह्याप्पी है, किप स्माइलिङ. सो गाइस भिडियो कन्टिन्यू छ, आउँदै छ है यो न्यू इयर को फर्स्ट भिडियो. आज 2079 सालको पहिलो भिडियो म तपाईँहरू सामु दिँदैछु. छोटो भिडियो हुन्छ होला सायद आज है. यो गाइस यहाँको यस्तो छ, यहाँको दृश्य चाहिँ वरिपरि चाहिँ यहाँ धानगारीहरू छ, धानबारीहरू, खेतबारी. सो यहाँ यस्तो छ है, मैले सेटअप गर्दैछु. सो गाइस यहाँ चाहिँ यस्तो छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले. सो यो सबै धानबारी है, धानबारी वरिपरि सब धानबारी हो. यता यहाँ पर छ रोडहरू, एउटा छ हेर्न सक्नुहुन्छ तपाईँहरूले. वरिपरि सबै धानबारी हो, धानबारीको बिचमा. मैले अस्ति पनि त्यहाँ आएर चाहिँ भिडियो बनाइसकेको छु है, खेतबारी. सूर्यास्त हुन आँटिसक्यो. आजदेखि न्यू इयर सुरु भएको छ है, 2079. तपाईँहरू सम्पूर्ण मेरो भ्युअरहरूलाई, सब्सक्राइबरहरूलाई न्यू इयरको धेरै धेरै शुभकामना छ, अनि नयाँ वर्षको धेरै धेरै शुभकामना छ. अनि त्यही हो गाइज, नयाँ साल लागेपछि चाहिँ मान्छेहरूको हुन्छ नि हरेक प्लानहरू हुन्छ, हरेक योजनाहरू हुन्छ. अभियसली हुनु पनि पर्छ, मानिस सक्सेस हुनको लागि, मान्छेले लाइफमा केही गर्नको लागि आफ्नो योजनाहरूलाई अगाडि राख्नुपर्छ, आफ्नो उद्देश्यहरूलाई, आफ्नो लक्ष्यहरूलाई बोकेर हिँड्नुपर्छ मानिस भएपछि है. त्यही हो, मानिसहरूले हरेक नयाँ वर्षमा चाहिँ कुनै न कुनै एउटा अठोट लिएको हुन्छ क्या, हुन्छ नि. म चाहिँ यो सालदेखि चाहिँ यो काम गर्छु, यो काम गरेर चाहिँ आफूलाई अगाडि बढाउँछु. सो नयाँ साल लागेपछि चाहिँ म यो कुरो खान्छु, यो कुरो खान्न, त्यो हुन्छ नि आफ्नो हरेक कुराहरूलाई त्यो प्लान गर्छ मान्छेहरूले है. सो तपाईँहरूको चाहिँ कस्तो भयो 2078 साल, अनि 2078 त्यो कस्तरी व्यतीत भयो तपाईँहरूको है. अब मेरो भन्नुपर्दा चाहिँ एकदम म चाहिँ लक्की पर्सन हो है. 2078 सालमा मलाई दुईचोटि कोरोना पोजिटिभ हो. सो दुईचोटि कोरोना पोजिटिभ हुँदा पनि त्यस्तो हुन्छ नि, त्यस्तो असर केही भएन मलाई. फर्स्ट पहिलोचोटि भेट्दा चाहिँ एकदमै साह्रो पारेको थियो है 2078. त्यस्तै पहिलोचोटि भेट्दाखेरि चाहिँ मतलब 14-15 दिन मजाले सुत्यो है, एकदमै साह्रो भएको थियो, कठिनाइ भएको थियो. सो म चाहिँ लक्की मान्छे हो क्या, तपाईँहरू पनि लक्की हुनुहुन्छ, हुन्छ नि अहिले सर्भाइभल गरिराख्नु भएको छ. यस्तो सङ्कटकालीन अवस्थामा पनि, यस्तो अस्तव्यस्त दुनियाँ नै अस्तव्यस्त भइरहेको अवस्थामा पनि हामी चाहिँ यो कुरालाई, यो हुन्छ नि महामारीलाई पार गरेर आउनु नै सबैभन्दा ठुलो कुरो हो है. यस्तो कठिनाइ अवस्थाहरूलाई पनि पार गरेर हामी यो ठाउँमा छौँ. सो आफूले लक्की सम्झिने हो कि अहिलेको यो दुनियाँमा, यो जुन महामारीले मान्छेहरूलाई, हरेक लाखौँ मान्छेहरूलाई चाहिँ आतङ्कित बनायो है. मानिसहरू चाहिँ, लाखौँ मानिसहरूले चाहिँ आफ्नो ज्यान गुमाए. हामी चाहिँ लक्कीली अहिले हामी यस दुनियाँमा जीवित छौँ, आफूले लक्की सम्झिने है. सो गाइस त्यही हो, तपाईँहरूको यो अब 78 साल जस्तो सुकै बिते तापनि यो 2079 साललाई चाहिँ तपाईँहरूले दामी गरी आफ्नो प्लान अनुसार है
आफ्नो दामी दामी प्लानहरूलाई अगाडि बढाएर सो तपाईँहरूले एकदम ह्याप्पी गरिकन यो 2079 तपाईँहरूले व्यतीत गर्नुहोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ है। मान्छे यस दुनियाँमा बाँच्नको लागि केही न केही गर्नै पर्छ है। केही न केही नगरिकन चाहिँ हुन्छ नि मानिस यस दुनियाँमा बाँच्नलाई सम्भव छैन क्या। कि धनाढ्य हुनु पऱ्यो होइन, धनाढ्य भए पनि त्यही हो इन्जोय गर्दा गर्दै कतिपय त अब आफ्नो पैतृक सम्पत्ति पनि सकिन्छ होइन। सो हामी जस्तो साधारण नर्मल मानिसहरूले चाहिँ यो दुनियाँमा बाँच्नको लागि केही न केही चाहिँ गर्नै पर्छ है। केही न केही सो कामहरूमा बिजी हुनुहोस् है। तपाईँहरूको जे छ तपाईँहरूको प्यासन के छ होइन त्यसमा बिजी हुनुहोस्, आफूलाई बिजी राख्नुहोस् है। बिजी राख्नुहोस् भन्नाले फेरि 365 दिनमा टोटल 365 दिन नै बिजी होइन क्या। मतलब सम टाइम आफूलाई फ्रेस रिल्याक्स गराउनका लागि होइन टाइमहरू पनि चाहिन्छ। सो त्यही हो, आफूलाई आफ्नो कार्यक्षेत्रमा निरन्तर दिइराख्नुहोस्। सफलता अवश्य पनि छ है। अनि म तपाईँहरूलाई के भन्छु भनेदेखिलाई आफूलाई सधैँ बिजी राखिराख्यो भने होइन, आफूलाई आफ्नो आफ्नो प्यासन आफूले मन परेको काममा बिजी राखिराख्यो भने त्यो दिनहरू काटे पनि पत्तै हुँदैन र आफूले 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 लिएको सफलताहरू पनि हामी पत्तै नपाउँछ क्या। हुन्छ नि आफू निरन्तरता दिइराख्ने हो आफ्नो काममा है। सो इमान्दारीपूर्वक आफूलाई ह्याप्पी बनाएर आफ्नो काममा निरन्तरता दिनुहोस्। सफलताले त तपाईँलाई अवश्य सफल तपाईँले पाउनुहुनेछ अवश्य पनि। सो गाइस त्यही हो, आफ्नो आफ्नो समयहरूलाई आफ्नो अमूल्य समयहरूलाई चाहिँ आफ्नो प्यासनमा खर्च गर्नुहोस्। सफलता अवश्य पनि छ। त्यो त्यही हो गाइस, आफू बेरोजगार आफू हुन्छ नि आफूलाई धेरै फ्री टाइम राखिराख्यो भने हरेक कुराहरू सोच्ने हरेक नकारात्मक कार्यहरूतिर लाग्ने यस्तो हुन्छ है। तपाईँहरूको केसमा हुन्छ कि हुँदैन, तर मेरो केसमा त्यस्तो भएको थियो कुनै समय है। अनि आफूलाई आफूलाई व्यस्तमा राखिराख्यो भने आफूलाई बिजी बनाइराख्यो भने नि त्यो नकारात्मक सोच्ने नकारात्मक कामहरू गर्ने दुर्व्यसनमा फस्ने यो कुराहरूबाट एकदमै हामी टाढा रहन्छौँ है, एकदमै टाढा रहन्छौँ। सो यो कार्यलाई चाहिँ तपाईँले निरन्तरता दिनुहोस् सर। त्यही हो, अनि हुन्छ नि गोर्खालीहरूको बानी छ नि, हामी गोर्खेहरू चाहिँ के भन्छ भने नयाँ सालमा जे गर्यो त्यसले वर्षैभरि त्यही गरिराख्नुपर्छ भनेर होइन। यो चाहिँ कुन चाहिँ गोर्खेले सर्वेक्षण गर्यो होला के 365 दिनै पुरा यो चाहिँ पुरा जोक लाग्छ मलाई है। सो यो चाहिँ अभियसली रियालिटी त्यो हुँदैन क्या। हुन्छ नि मान्छेले भनिराखेको हुन्छ, नेपालीहरूले प्राय गोर्खेहरूले नै भन्छ क्या यो गोर्खेहरू फेरि खतरा हो, साइन्टिस्ट हो फेरि खतरा हो, नासाले बोलाउन बेर लाउँदैन क्या कुनै बेला क्या। हुन्छ नि आज पहिलो नयाँ वर्षको पहिलो दिन जुन जसरी त्यो शरीरले त्यो मानिसले आफ्नो समयलाई व्यतीत गर्छ जुन काममा जुन कुराहरू खाएर जुन कुराहरू लगाएर त्यो मान्छेले जसरी व्यतीत गर्छ 365 दिनै त्यसको निरन्तरता त्यसरी नै चल्छ भनेर भन्ने उखान छ। त्यो चाहिँ उखानै मात्रै हो गाइस है। आज मैले काम गरेँ यसको मतलब म 365 दिनै लगातार काम गर्नुपर्छ त होइन नि त, यो त होइन। तर गोर्खेहरू चाहिँ खतरा हो फेरि है, आम्मा 365 दिनै पुरा काम गर्नुपर्छ। यो चाहिँ गाइस एउटा उखान मात्रै हो, सो यसमा चाहिँ विश्वास नगर्नु होला है, मलाई विश्वास लाग्दैन खासमा यसमा चाहिँ अनि भन्ने हो भने। सो गाइस त्यही हो, तपाईँहरूको यो नयाँ साल एकदम दामी गरी बितोस्। आफ्नो कामहरूमा निरन्तरता दिनुहोस्, आफूलाई ह्याप्पी राख्नुहोस् है। त्यही हो, कसैलाई चाहिँ के गर्दा ह्याप्पी हुन्छ कसै चाहिँ के गर्दा ह्याप्पी हुन्छ सबैको खुसी हुने माध्यम एउटै हुँदैन। त्यो कसैलाई चाहिँ आफ्नो परिवारसँग खुसी हुन्छ भने कसैलाई चाहिँ आफ्नो कामसँग है, कसैलाई चाहिँ अरू गरिब दुःखीलाई हेल्प गर्नु यो कुराहरूमा खुसी हुन्छ। सो त्यही हो, म पनि त्यही हो है, आफ्नो कामलाई नि निरन्तरता दिइरहन्छु, आफ्नो परिवारलाई नि समय दिनुपर्छ है। अनि त्यही हो, अनि सानोतिनो सहयोग आफूले गरेको सहयोग यी हरेक कुराहरूबाट मान्छे खुसी हुन्छ। सो यो कामहरूलाई निरन्तरता दिनुहोस् आफ्नो जीवनमा
तपाईहरुको जीवन सदा दामी होस् है एकदम धेरै प्रगति गर्दै जानुस् तपाईहरु सबै जनालाई फेरि पनि 2079 सालको धेरै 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 शुभकामना छ है सो गाइस त्यही हो तपाईहरुलाई थ्यांक यू सो मच अहिलेसम्म यो भिडियोहरू हेरिराख्नु भएको छ सहयोग गरिदिइराख्नु भएको छ साथ दिइराख्नु भएको छ सपोर्ट गरिराख्नु भएको छ सो सपोर्ट गर्नुहोस् भविष्यमा दामी दामी ब्लगहरू ट्राभलको ब्लगहरू आउन सक्छ है जनचेतनामूलक ब्लगहरू आउन सक्छ सो तपाईँहरूको साथ तपाईँहरूको सहयोग तपाईँहरूको सपोर्ट मलाई सदा चाहिन्छ जुन तरिकाले मलाई सपोर्ट गरिदिन्छ यो यो कार्यलाई निरन्तरता पाइराखोस् सधैँभरि है तपाईँहरूको जीवनमा एकदम धेरै आशिष एकदम धेरै उमङ्ग एकदम धेरै हुन्छ नि तपाईँहरूको योजनाहरू पुरा भएको होस् हुन्छ तपाईँहरू सबैजनालाई धन्यवाद जय नेपाल